दर्शक महानुभावहरु बी2डी फ्रीस्टाइल डान्स च्याम्पियनशिप सिजन 1 को ग्रान्ड फिनालेका फाइनलिस्टहरु एकपछि अर्को गर्दै यहाँ प्रस्तुत भइरहनु भएको छ। यसै क्रममा अब हामी बोलाउँदै छौं अर्को धमाकेदार प्रस्तुति सहित नेशन सुस्लिङ मगरलाई। जोरदार तालीले स्वागत गरौं नेशनलाई। धन्यवाद धन्यवाद। बाबु तला पनि डान्स सिक्न भन्छ हो सर, भोलि त पनि यहाँ डान्स सिक्ल अनि ठुलो भएर ठुलो डान्सर बन्नुपर्छ है। ए मेरो पर्स ए तोड सरी, जबसम्म तपाईँले काउन्टरमा पैसा जम्मा गर्न सक्नुहुन्न तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। कस्तो लाग्यो? मन परेको हो भने एकपटक जोरदार ताली होस् पोखेर। 1, 2, 3 गो। थ्याङ्क यू भेरी मच। हाम्रो जजेसहरूलाई चाहिँ यो प्रस्तुति कस्तो लाग्यो म महेश गोदारजीलाई सोध्न चाहन्छु। यो नेसन मगरको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? यस्तो लाग्यो कि अब बल्ल पर्फर्मेन्स सुरु भएको छ जस्तो लागेछ। नेसन यो कति गाह्रो छ यो गर्न भन्ने कुरो त्यो हामीलाई थाहा छ, तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला होइन। यतिकै सानो मेहनतले यो एकदम यो पर्फर्मेन्स हुन सक्दैन। जस्तो तपाईँको सबभन्दा राम्रो पक्ष भनेको तपाईँको जुन एक्रोबेटिक्स जुन जिम्नास्टिकहरू छ त्यो एकदमै राम्रो छ। जुन तपाईँले एउटा टाउकोले टेकेला जुन फ्लिप्स गर्नुभयो त्यो एकदमै राम्रो थियो। जुन हावा भन्ने बेलामा खुट्टा चलाउनु भयो एकदमै राम्रो थियो। तपाईँको हरेक मुभमेन्ट वाओ थियो, हरेक मुभमेन्ट वाओ थियो। मैले सबैलाई भन्ने गर्छु तपाईँ ड्रामा गीती नाटक जस्तो कन्सेप्टले
केही बन्दैन. यति कन्सेप्टले तपाईँले सबैले कन्सेप्ट बुझ्नु भयो होइन? बुझ्नुभयो? एउटा आमालाई बचाउनको लागि स्ट्रिट सो गरिरहेछ, स्ट्रिट डान्स गरे पछि पैसा उठाएर ल्यायो, तर आमा छैन त्यति बेला. त्यही थियो कन्सेप्ट, पुगिहाल्यो त होइन त. म आज यहाँ फेरि भाइ तपाईँलाई जज गर्दै गर्दा म दुखी पनि छु, किनकि तपाईँ आफू बिरामी भएको कारणले गर्दा छमछमी कतिमा आउट हुनुभयो तपाईँ? 16 आउट हुनुभएको थियो छमछमीमा. फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस् सबैले. उहाँ राम्रो कलाकार हो. तपाईँ बल्ल मलाई लाग्यो अमनको सो बल्ल सुरु हुँदैछ जस्तो लाग्यो मलाई. म हरेक वर्ष जजमेन्ट गर्छु, म अरू सबै काम छोडेर पनि यो जजको लागि आउँछु, यो सोको लागि. बल्ल मलाई लाग्यो कि म यो सोमा जज गर्दैछु. गुड लक, थ्याङ्क यू.